हेलो फ्रेंड्स, आज म हजुरहरूलाई नेपालको अर्घाखाँची जिल्लामा रहेको प्रसिद्ध धार्मिक स्थल सुपा देउरालीको बारेमा बताउन गइरहेको छु। सुपा देउराली मन्दिरको बारेमा त हामी सबैले सुनेका छौँ। आज म हजुरहरूलाई त्यस धार्मिक स्थलको विशेषता बताउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। महेन्द्र राजमार्गको गुरुसिङ्गे सन्धिखर सडक मार्गको झन्डै 47 किलोमिटरको दूरीमा रहेको अर्घाखाँचीको प्रसिद्ध मन्दिर, यो मन्दिर सन्धिखर नगरपालिका वडा नम्बर 7 पर्दछ। प्रकृति सौन्दर्यले भरिएको महाभारत पर्वत श्रृङ्खला पहाडको खोँचमा रहेको यो मन्दिरको दर्शन गर्न नेपालका साथै भारतबाट भक्तजनहरू आउने गर्दछन्। आफूले मागेको मनोकामना पूरा हुने भएकाले यहाँ भक्तजनहरू पूजा गर्न आउने गर्दछन्। पश्चिम नेपालमा रहेको यो मन्दिरमा शनिबार भक्तजनहरूको ठुलो मात्रामा भिड लाग्ने गर्दछ। 2047 सालमा निर्माण भए तापनि परापूर्व कालदेखि नै पूजाआजा गर्ने सिद्धपीठहरूको रूपमा सुपा देउराली चर्चित रहेको छ। सुपा देउराली नजिकै एउटा भिर रहेको छ, जसलाई लाउरेटासिएको भिर भनेर चिनिन्छ। यो भिर यस्तो नाम रहनुको पछाडि सुपा देउराली सम्बन्धी किम्वदन्ती रहेको छ। परापूर्व कालमा जागिरको लागि खाँची घर भएका एकजना युवाले कामको लागि भारत जाँदै गर्दा सुपा देउराली मातासँग भाकल गरेका थिए। उनले भनेका थिए, मलाई राम्रो होस्, म लाउरेमा भर्ती हुन पाम, फर्केर आउँदा सुनको धजा चढाउँछु भने। उनको भाकल पूरा भयो र उनी घर फर्के। तर उनले सुपा देउराली मातालाई आफूले गरेको भाकल दिएनन् र मातालाई छलेर माथि भिरबाट जाँदै गर्दा माताको दैविक शक्तिले लाउरेलाई त्यही भिरमा टाँसिदिएको भन्ने प्रचलन रहेको छ। र त्यहाँको अर्को विशेषता, सुपा देउराली मन्दिर पुग्ने बित्तिकै गाडीको इन्जिन आफै बन्द हुने गर्दछ। त्यसैले चालकहरूले त्यहाँ पुगेपछि गाडी बन्द गरी मातालाई दर्शन गरेर मात्र अगाडि बढ्ने गर्दछन्। र त्यहाँ मन्दिरमा चढाएका बलिहरू नजिकै रहेको खोला तरेर लैजान नहुने किम्वदन्ती अनुसार पूजा गर्न आउनेहरूले सोही स्थानमा प्रसादको रूपमा मासु खाएर फर्किने गर्दछन्। सुपा देउराली मन्दिरभित्र नवदुर्गा, महालक्ष्मी, महासरस्वती, शिवजी, गणेश लगायत अन्य थुप्रै मूर्तिहरू रहेका छन्। आफूले भाकल गर्ने अनुसार मनोकामना पूरा हुने भएकाले यहाँ हजारौँ भक्तजनहरू आउने गर्दछन्। त्यसैले सुपा देउरालीलाई प्रसिद्ध धार्मिक स्थलको रूपमा मानिने गर्दछ। आशा गर्छु हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला। यदि यो भिडियो हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै रोचक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई थिच्नुहोला, ताकि हामीले अपलोड गरिने भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिला हजुरहरू सामु पुग्न सकोस्।